भारतले दियो नेपाललाई नसोचेको जवाब। कुनै हालतमा लिपुलेक नेपालबाट छिन्ने भारतको कडा धम्की। भारतलाई खरानी पार्ने नेपाली युवाहरूको निकै खतरनाक चेतावनी। सामाजिक सञ्जालभरि भनियो भारतीय विस्तारवाद मुर्दाबाद। भारतले लिपुलेकबारे धम्की दिएपछि नेपालको सरकारी अभिव्यक्तिको पर्खाइमा नेपाली जनता। तर शेरबहादुर देउबा भने अझै पनि मौन। नेपाल आमाको रक्षा गर्नुभन्दा पनि छिमेकीसँगको सीमा मुद्दामा दलहरूको राजनीतिक अस्त्र मात्रै सीमित। सडक निर्माणबारे बोल्यो राप्रपा, कालापानी हाम्रो हो, सरकारले भारतलाई प्रतिवाद गर्नै पर्छ। लिपुलेक कालापानी हाम्रो हो, हामीले नेपालीहरूलाई प्रमाण दिन सक्छौँ। भारत यो विषयमा भारत पछाडि नहट्ने, भारतको यथावत अडान। अन्ततः नेपालीसँग कुनै पनि हालतमा नझुक्ने भारतको अडान। अरू सिमाना छोडे पनि लिपुलेक कालापानी कुनै हालतमा नछोड्ने भारतको नेपाललाई चेतावनी। एमाले चुच्चे नक्सा सार्वजनिक गर्दा जनदबावका कारण समर्थन गर्न काङ्ग्रेस बाध्य भएको थियो। नेकपा एमाले प्रचण्ड र माधव कुमार नेपालले घात गरेर काङ्ग्रेसलाई सत्ता चढाएको एमालेको आरोप। नेपालीहरूसँग कुनै पनि हालतमा नझुक्ने भारतीय विस्तारवादको अडान। अरू सिमाना छोडे पनि लिपुलेक कालापानी लिम्पुआधुरा जस्ता कुनै पनि हालतमा सीमा नछोड्ने भारतीय विस्तारवादको अडान। र नेपाल आमाको रक्षा गर्नुभन्दा पनि छिमेकीसँगको सीमा मुद्दामा दलहरूको राजनीतिक अस्त्रमा मात्रै सीमित भएपछि नेपालका नेताहरू निकै बने स्वार्थी। अब हेर्नुहोस् पुरा समाचार। नमस्कार दर्शकबिन, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथै साइडमै रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हाम्रो भिडियोलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि? दर्शकबिन, हाम्रो भिडियोलाई तपाईहरूले पहिलोपटक हेर्दै हुनुहुन्छ या रेगुलर हो? यदि रेगुलर हो भने रेगुलर र पहिलोपटक हो भने पहिलोपटक भनेर कमेन्ट बक्समा कमेन्ट गरी एउटा सानो लाइक दिन पनि नभुल्नुहोला। दर्शकबिन, आउनुहोस् यसैबीच विशेष खबरबाट सुरु गरौँ। दर्शकबिन, सबैभन्दा पहिला तपाईहरूलाई के भन्न चाहे भने दर्शकबिन तपाईहरूलाई म एउटा सन्देश दिन चाहन्छु। हो दर्शकबिन, यदि तपाईहरूलाई यो नेपालको बारेमा नेपालको हितमा छ जस्तो लाग्छ भने यो भिडियोलाई तपाईहरूले लाइक गर्नुहोला, सेयर गर्नुहोला, 3 करोड नेपाली समूह सेयर गरी पुर्याइदिनुहोला र कमेन्टमा यस गुड गो ब्याक इन्डिया भनेर तपाईहरूले कमेन्ट बक्समा भारतीय दलाल विस्तारवादहरूलाई अवश्य पनि भन्नुहोला र नेपालमै रहेका भारतीय दलाल विस्तारवादहरूलाई पनि तपाईहरूले प्रतिक्रिया दिने बेला आइसकेको छ। दर्शकबिन, यसरी देशको भूमि मिचिनुमा र वर्तमान शासकले मौन स्वीकृत जनाउनुको दोष वर्तमान नेताहरूको मात्र होइन कि सत्ता र शक्तिमा बसिरहेका रहनेको लागि देशको माटो र स्वाभिमान दुवै बेच्ने प्रतिस्पर्धा गरिरहेका दलालहरूलाई अझै पनि समर्थन गर्ने नेता मान्ने हामी युवा बुद्धिजीवी तथा सबै अथवा यो देशको सचेत नागरिक बनाउँदाहरू समेतको हो, म आफै पनि हो। दर्शकबिन, यो देशको विडम्बना हो। पृथ्वीनारायण शाह पश्चात कोही योग्य शासक जन्मिएका छन् र भक्ति थापा भने अमरसिंह थापा र बलभद्र कुँवरहरू पश्चात कोही पनि सच्चा सपुत नजन्मिएको अवस्थामा यो 200 वर्षको धमिलो इतिहास अब सफा गर्ने बेला आएको छ कि नै? दर्शकबिन, तपाईहरूले मनमा हात राखेर सोच्ने दिन आइसकेको छ जस्तो लाग्छ भने दर्शकबिन तपाईहरूले यस भनेर कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। हो दर्शकबिन, यति बेला नेपालको छिमेकी भारत र चीन दुवैसँग सीमा समस्या देखिएको छ। तर छिमेकीसँगको सीमा मुद्दामा दलहरूले आफ्नो राजनीतिक अस्त्रमा मात्र सीमित भएर नेपालीहरूको रगत चुसिरहेका छन्। 3 तर्फ सीमा जोडिएको भारतसँग चीनको भन्दा बढी सीमा समस्या छन्। यी समस्या समाधान गर्न नेपालले ठोस कूटनीतिक पहल गर्ने भन्दा पनि राजनीतिक दलहरूले राजनीतिक लाभ लिने गरी मात्र उठाइरहेको देखिएको छ। सीमाको विषयमा नेपालबाट फरक राजनीतिक दलले आफूलाई फरक तरिकाले प्रस्तुत गर्ने गर्दछन्। जस्तो कम्युनिस्ट पार्टी सत्तामा आउँदा भारतसँगको सीमा समस्याको विषय जोडतोडले उड्छ भने सत्ता बाहिर हुँदा पनि कम्युनिस्ट पार्टीहरू भारतसँगको सीमाको मुद्दालाई चर्काउँछन्। हो दर्शकबिन, नेपाली काङ्ग्रेसले सत्तामा आउँदा चीनसँगको सीमा समस्या उठाउने गर्छ भने शेरबहादुर देउबा प्रधानमन्त्री भएपछि चीनसँगको सीमा समस्या अध्ययन गर्न कमिटी नै गठन भयो। प्रतिवेदन नै बुझाएको छ तर सार्वजनिक गरिएको छैन। पछिल्लो समय भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले लिपुलेकमा सडक निर्माणबारे अभिव्यक्ति दिएपछि नेपालमा विरोध सुनियो।
सत्तारूढ दल नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी पार्टीका अलावा विपक्षमा रहेका नेकपा एमाले, राष्ट्रिय प्रजातन्त्र पार्टी लगायत दलहरूले यसबारे धारणा सार्वजनिक गर्दै आपत्ति जनाएका छन्। दर्शकबिन, विशेष गरी एमाले यसलाई राजनीतिक मुद्दा नै बनाउन खोजेको छ। नेपालका सत्ता र विपक्षबाट आधिकारिक रूपमा मोदीको अभिव्यक्तिप्रति आपत्ति जनाउँदै अभिव्यक्ति आएपछि भारतले पनि औपचारिक धारणा सार्वजनिक गरेको छ। दर्शकबिन, भारतीय राजदूतावासले नेपालसँगको सीमाबारे भारतको धारणा यथावत रहेको जानकारी दिएको छ। यसले संवादबाट र वार्ताबाट सीमा विषयमा सुल्झाउन सकिने बताएको छ, तर कुनै हालतमा भारतले नछोड्ने देखिएको हो। दर्शकबिन, न त संवादबाट भएको छ सीमाको समस्या, न त भारतको दादागिरी नै छोडिएको छ। चीनले पनि केही दिन अघि सीमामा कुनै समस्या नरहेको भन्दै विज्ञप्ति जारी गरेको छ। सन् 1960 को दशकमै नेपालसँग सीमाको विषय समाधान भइसकेको चीनको भनाइरहेको छ। तर नेपालले भने सीमा समस्याबारे अध्ययन नै गरेर प्रतिवेदन बनाएको छ। कालापानी, लिपुलेक र लिम्पुवाधुरा नेपालको नक्सामा समेटिएको छ। नक्सामा समेट्दा केपी शर्मा ओली प्रधानमन्त्री थिए। केपी शर्मा ओलीले यसमा जस लिन खोजे, तर सबै राजनीतिक दलले सांसदमा नक्सा समेट्दा एकता प्रदर्शन गरेका थिए। तर नक्सामा राखेको भूमि फिर्ता ल्याउन ठोस कूटनीतिक पहल केपी शर्मा ओलीले पनि नगरेनन्, न त उनीपछि प्रधानमन्त्री बनेका देउबाले नै केही गरेका छन्। दर्शकबिन, यसकारण सीमाको विषय राजनीतिक लाभ लिने र राजनीतिको जनताको सेन्टिमेन्ट आकर्षित गर्ने विषय मात्रमा सीमित भएको छ। चीनसँगको सीमाको विषयमा अध्ययन प्रतिवेदन नै सार्वजनिक गरेको छैन। कर्णालीका मुख्यमन्त्री जीवनबहादुर साईले प्रदेश सभा संसद हुँदा नै यो मुद्दा बढी उठाएका थिए। तर चीनसँगको सीमा समस्या हो भने यसको समाधानका लागि कूटनीतिक पहल किन नभएको हो भन्ने प्रश्न समेत उठेको छ। दर्शकबिन, भारत र चीनसँगको सीमाको विषयमा देशभित्र दल र तिनका शीर्ष नेताहरूले राजनीतिक मात्र गर्न खोजेको देखिँदै आएको हो। चुनाव नजिकै गर्दा सीमाको मुद्दा जोडतोडले उठ्ने गर्छ। यसपटकको चुनावमा पनि प्रमुख दलहरूले सीमाको विषयलाई उचालेर राजनीतिक लाभ लिन खोजिरहेको देखिँदै आएको हो। दर्शकबिन, सीमा समस्या समाधान गर्न नेपालका सबै राजनीतिक दलहरू एक ठाउँमा बसेर साझा सहमतिका साथ अगाडि बढ्न तत्पर देखाइरहेका छैनन्। यसले पनि सीमा समस्या समाधानमा भन्दा पनि छिमेकीलाई गाली गरेर क्षणिक चुनावी लाभ लिन खोजेको समेत देखिएको छ। देशमा चुनाव आयो कि छिमेकीसँगको सीमाको मुद्दा उचालिन्छन् र चुनावपछि सेलाएर जान्छन्, यो प्रवृत्ति फेरि देखिएको छ। हो दर्शकबिन, दशकौँदेखिको यो प्रकृतिका कारण नेपालले छिमेकीबाट 1 इन्च भूमि पनि फिर्ता ल्याउन नसकेको अवस्था छ। बरु सीमा मिच्दा, सत्तामा रहँदा बोल्न नसक्ने, बोले पनि समाधान गर्ने भन्दा जनताको आँखामा छारो हाल्ने गरी बोलेको देखिएको छ। दर्शकबिन, सत्ता बाहिर रहँदा जोडतोडले बोल्ने तर समाधानका लागि केही नगर्ने प्रवृत्ति समेत देखिँदा नेपाली जनताहरू यति बेला यी भ्रष्ट दलहरूलाई, भ्रष्टाचारी नेताहरू लगायतका सबै कर्मचारीहरूलाई दर्शकबिन के भन्न चाहनुहुन्छ तपाईँहरूले अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। हो दर्शकबिन, यसरी देशको भूमि मिचिरहनु र वर्तमान शासकले मौन स्वीकृति जनाउनुको दोष वर्तमान नेताहरू मात्र होइनन्, सत्ता र शक्तिमा बसिरहेका देशको माटो र स्वाभिमान दुवै बेच्ने प्रतिस्पर्धा गरिरहेका दलालहरूलाई अझै पनि समर्थन गर्ने त। दर्शकबिन, यही थियो हाम्रो सन्देश। नेता मान्ने हामी युवाहरू, बुद्धिजीवीहरू अथवा यो देशको सचेत नागरिक बनाउँदाहरूको समेत यसमा निकै ठुलो गल्ती रहेको छ। यो देशको विडम्बना दर्शकबिन यति बेला देखिएको छ। हो दर्शकबिन, मातृका प्रसाद कोइरालाले गरेको कोशी सम्झौतालाई कोशी बेचेको, बीपीले गरेको गण्डक सम्झौतालाई गण्डक बेचेको र हो दर्शकबिन, नेता गिरिजा प्रसाद कोइरालाले गरेको महाकाली सम्झौतालाई महाकाली बेचेको आरोप लागेको पृष्ठभूमिमा प्रधानमन्त्री शेरबहादुर देउबामाथि लिपुलेक बेचेको आरोप लाग्ने आधार तयार भएको छ कि नै, तपाईँहरूले यसको जवाब दिन जरुरी छ। दर्शकबिन, यति बेलासम्म पनि नेपालको यत्रो भूभाग मिचिँदा समेत प्रधानमन्त्री शेरबहादुर देउबा किन चुपचाप लागेका छन्? नेपालीहरू यति बेला अचम्बित परेका छन्। भारतले नेपाललाई नसोचेको जवाब दिँदै कुनै पनि हालतमा लिपुलेक नेपालबाट छिन्ने भारतले कडा धम्की दिइसकेको छ। दर्शकबिन, सीमा विवादबारे भारतले मुख खोल्दै भन्यो, भारत सरकारको अडान सर्वविदित र यथावत रहेको भारतीय सरकारले बताएको छ। दर्शकबिन, सामाजिक सञ्जालभरि यति बेला भारतीय विस्तारवाद मुर्दाबाद भनिएको छ। भारतले लिपुलेकबारे धम्की दिएपछि नेपालको सरकारी अभिव्यक्तिको
विपक्षीको पर्खाइमा नेपाली जनताहरू छन्, तर प्रधानमन्त्री शेरबहादुर देउबा भने यति बेला कस्तो अवस्थामा, कुन हालतमा, कहाँ होलान् भनेर निकै बताइएको छ र निकै आक्रोश पोख्दै नेपाली जनताहरूले सरकार खोजिरहेका छन्। सडक निर्माणबारे राप्रपाले पनि बोल्दै कालापानी हाम्रो हो, सरकारले भारतलाई प्रतिवाद गर्नुपर्छ भन्दै अभिव्यक्ति दिएको छ। कतिपय नेपाली काङ्ग्रेसकै नेताहरूले प्रधानमन्त्री शेरबहादुर देउबाको निकै आलोचना गरेका छन्। काङ्ग्रेस उपसभापतिले प्रश्न गर्दै लिपुलेखबारे किन सरकार चुप भनेर प्रधानमन्त्री शेरबहादुर देउबालाई अभिव्यक्ति दिएपछि दर्शकबिन यति बेला जताततै हैलाखैला मच्चिएको छ।